साथीहरु मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ओरेडो मनी mpin ब्लक भएको कसरी बनाउने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले ओरेडो मनी लगइन गर्न खोज्नुभयो, लगइन गर्न खोज्दा तपाईहरुले 3 चोटी भन्दा धेरै mpin रङ टाइप गर्नु भयो भने सिधै ब्लक भइहाल्छ। त्यस्तो अवस्थामा तपाईको mpin ब्लक भइसकेपछि तपाई या त कल गर्नु पर्ने हुन्छ या त ओरेडो शपमा जानु पर्ने हुन्छ। तर तपाईहरुले यो भिडियो हेरिसकेपछि ओरेडो शप जानु पर्दैन, कल पनि गर्नु पर्दैन। तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेर्नुस्, स्किप नगरी हेर्नुस्। तपाईहरुले सजिलैसँग अब आफ्नो मोबाइल मार्फत बनाउन सक्नुहुनेछ। ओरेडो मनी mpin ब्लक भइसकेपछि आफ्नो मोबाइल मार्फत कसरी बनाउने म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र आफ्नो ओरेडो मनीको mpin ब्लक भएको आफै बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखिएको होला, सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नुहोला, किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले ल्याउँदा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। तपाईहरुको ओरेडो मनी mpin ब्लक भएको छ भने सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि ओरेडो मनी एप्स लेखेको होला, जस्ट सिम्पली यसमा एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा तपाईको mpin ब्लक भएको छ भने यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर हामीले अब मोबाइल नम्बर टाइप गर्नु पर्ने हुन्छ। तपाईले मोबाइल नम्बर टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मैले यहाँनिर मोबाइल नम्बर टाइप गरिसके। टाइप गरिसकेपछि जस्ट सिम्पली एरो चिन्हमा एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा इन्टर योर कतार आइडी भनेर लेखेको छ। तपाईले यहाँनिर कतार आइडी टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ मैले आफ्नो कतार आइडी टाइप गरिसकेको छु। तपाईले पनि टाइप गरिसक्नुभयो होला। टाइप गरिसकेपछि राइट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर तलपट्टि एरो चिन्हमा एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। अब तपाईले यहाँनिर धेरै ख्याल गर्नुपर्ने हुन्छ, धेरै केयर गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। यहाँनिर देख्न सक्नुहुन्छ व्हाट वाज योर लास्ट ट्रान्जेक्सन भनेर लेखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ लास्ट ट्रान्जेक्सन डेट पनि देखाइसकेको छ। तपाईले यो समयमा के गर्नुभएको थियो? तपाईले पैसा डिपोजिट गर्नुभएको थियो कि तपाईले यहाँनिर विथड्र गर्नुभएको थियो कि पैसा झिक्नु भएको थियो कि तपाईले इन्टरनेसनल ट्रान्सफर गर्नुभएको थियो कि या त ओरेडो वालेट टु ट्रान्सफर गर्नुभएको थियो कि या त टपअप गर्नुभएको थियो कि या त पेमेन्ट गर्नुभएको थियो कि या त अदर के गर्नुभएको थियो तपाईले सम्झिनु होला। सम्झिसकेपछि यहाँनिर हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको कम्पनीले पैसा डिपोजिट गरेको थियो भने तपाईले यसलाई सिलेक्ट गर्नु होला। यदि तपाईले विथड्र गर्नुभएको थियो यानी कि एटीएमबाट पैसा झिक्नु भएको थियो भने तपाईले यसलाई सिलेक्ट गर्नु होला। यदि तपाईहरुले इन्टरनेसनल ट्रान्सफर यानी कि तपाईले पैसा पठाउनु भएको थियो भने नेपालमा तपाईले यसलाई सिलेक्ट गर्नु होला। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अर्को अप्सन ओरेडो वालेटमा तपाईहरुले पैसा ट्रान्सफर गर्नुभएको थियो कि या त टपअप गर्नुभएको थियो या त पेमेन्ट गर्नुभएको थियो या त अर्डर के गर्नुभएको थियो त्यसलाई तपाईहरुले सिलेक्ट गर्नु होला। म डिपोजिटमा सिलेक्ट गर्छु किनकि मलाई भर्खरै मात्रामा कम्पनीले पैसा डिपोजिट गरिदिएको थियो। त्यो हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट सिम्पली मैले डिपोजिटमा एकचोटी टच गरे। तपाईले डिपोजिटमै तपाईले सिलेक्ट गर्नुपर्छ भन्ने हुँदैन। तपाईले लास्ट ट्रान्जेक्सन के गर्नुभएको थियो तपाईले त्यो अनुसार गर्नु होला, नत्र मिल्दैन। यति गरिसकेपछि राइट साइडमा देख्न सक्नुहुन्छ एरो चिन्हमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा इन्टर योर लास्ट ट्रान्जेक्सन भनेर लेखेको छ। त्यसपछि डेट पनि देखाइसकेको छ। तपाईले कतिखेर ट्रान्जेक्सन गर्नुभएको थियो, के गर्नुभएको थियो, पैसा पठाउनु भएको थियो कि डिपोजिट गर्नुभएको थियो कि त्यो डेट यहाँनिर देखाइसकेको छ। अब हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ कति के गरेको थियो त्यो रकम हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। मलाई मेरो कम्पनीले लास्ट ट्रान्जेक्सन गरेको थियो रकम, त्यो रकम म यहाँनिर टाइप गर्न गएको छु। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यहाँनिर अमाउन्ट टाइप गरिसकेको छु। टाइप गरिसकेपछि जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ रिसेट mpin भनेर लेखेको छ तलपट्टि, यसमा एकचोटी टच गर्नु होला।
टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर mpin भनेर लेखेको छ। तपाईको कतार आइडी यो देखाएको छ। कतार आइडी देखाइसकेपछि तपाईको रकम यहाँनिर देखाइसकेको छ। कति तपाईले यहाँनिर ट्रान्ज्याक्सन गर्नुभएको थियो त्यो टोटल रकम यहाँनिर देखाउने छ। यति देखाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। यसमा तपाईले टच गरेर यसलाई सेन्ड गरिदिनु होला। म्यासेज सेन्ड गरिसकेपछि हामीले ओरेडो मनीले टेम्पोरी mpin सेन्ड गरिदिनेछ। त्यो टेम्पोरी mpin हाम्रो मोबाइलको मेसेज बक्समा आउनेछ। तपाई त्यहाँनिर गएर चेक गर्नु होला। म चेक गर्न गइरहेको छु। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ टेम्पोरी mpin आइसकेको छ। तपाईको पनि आएको होला। तपाईले चेक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ योर 4 डिजिट टेम्पोरी mpin डट यति आइसकेको छ। तपाईले चेक गर्नु होला। चेक गरिसकेपछि आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ओरेडो मनी एप्स भनेर लेखेको छ। यसमा ओरेडो मनीमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। डिसमिस भनेर लेखेको छ तलपट्टि। यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। वेलकम टु ब्याक अ टेम्पोरी mpin हैज बीन सेन्ड टु यु भनेर लेखेको छ। अब हामीले ओरेडो मनीले टेम्पोरी mpin पठाएको थियो त्यो mpin हामीले टाइप गर्नुपर्ने हुन्छ। चेक गर्न होला सबभन्दा पहिले। म आफ्नो ओरेडो मनीमा टेम्पोरी mpin टाइप गर्न गइरहेको छु। तपाईले पनि टाइप गर्नु होला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ जुन टेम्पोरी mpin आएको थियो मैले टाइप गरिसके। तपाईले पनि टाइप गरिसक्नु होला। यति टाइप गरिसकेपछि यहाँनिर एरो चिन्हमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर यो मोबाइल नम्बरबाट तपाईलाई ओपिटी कोड आउने गर्छ। त्यो मेसेज बक्समा गएर यहाँनिर ओपिटी कोड ल्याएर यहाँनिर टाइप गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर ओपिटी कोड टाइप गरिसके। टाइप गरिसकेपछि एरो चिन्हमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। सेटअप योर mpin भनेर लेखेको छ। अब हामीले नयाँ mpin सेट गर्नुपर्ने हुन्छ। तपाईले नभुल्ने हिसाबले नबिर्सिने हिसाबले त्यो mpin तपाईले टाइप गर्नु होला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यहाँनिर mpin टाइप गरिसकेको छु। टाइप गरिसकेपछि यहाँनिर एरो चिन्हमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि फेरि पनि हामीले रिइन्टर योर mpin भनेर लेखेको छ। तपाईले जुन पहिले टाइप गर्नुभएको थियो त्यही सेम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ मैले फेरि पनि सेम mpin टाइप गरिसकेको छु। टाइप गरिसकेपछि एरो चिन्हमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। यहाँनिर देख्न सक्नुहुन्छ लगइन विथ बायोमेट्रिक भनेर लेखेको छ। तपाईले यहाँनिर बायोमेट्रिक एड गर्नु भने एकदमै राम्रो हुन्छ। तपाईले फिङ्गरप्रिन्ट सेट गर्नु होला। यदि तपाईले mpin भुल्नुभयो भने तपाईले सजिलैसँग फिङ्गरप्रिन्टबाट खोल्न सक्नुहुन्छ। जस्ट सिम्पली इनेबलमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईले फिङ्गरप्रिन्ट सेट गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो फिङ्गरप्रिन्ट सेट भइसकेको छ। सेट भइसकेपछि अब हामीलाई म्यासेज आउनेछ। त्यो म्यासेज हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ओपिटी कोड आएको थियो मैले टाइप गरिसकेको छु। टाइप गरिसकेपछि एरो चिन्हमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मैले सजिलैसँग आफ्नो mpin ब्लक भएको थियो भने अहिले लगइन गर्न सफल भएको छु। तपाईहरुले सजिलैसँग आफ्नो ओरेडो मनी mpin ब्लक भएको थियो भने तपाईहरुले आफ्नो मोबाइल मार्फत कुनै पनि ठाउँमा नगएर ओरेडो शपमा नगएर आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला आफ्नो मोबाइल मार्फत आफैले ओरेडो मनी mpin ब्लक भएको कसरी बनाउने कसरी रिसेट गर्ने तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्यो र भिडियो मन परे आगामी दिनहरुमा यस्तै खालका जानकारी पाउनलाई यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। भन्दै थ्यांक्स फर वाचिङ।